सबैले थाहा छ हाम्रो कृषि मन्त्रालय अझ दोस्रो प्राथमिक प्राथमिकताको साथ बजेट तर्जुमा राख्नु पर्थ्यो तर, पर तर आज हामी कृषि मन्त्रालय सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय हुँदाहुँदै पनि बजेटको अभाव पनि छ सबैलाई थाहा छ हामी एजेन्डा वाइज गर्ने हो छलफल गर्ने भने सबभन्दा विषयवस्तु यहीँ कृषि मन्त्रालयमै पर्छ अलैँचीलाई अझ विश्व बजारमै एउटा महत्त्वको साथ पनि माग गरेको अवस्था छ यसलाई हामी निर्यात गर्नलाई पनि कैयौँ कुराहरू हामी जी टु जी मार्फत पनि सरकार टु सरकार हामी समन्वय गर्न कैयौँ चिजहरूलाई पनि एउटा समझदारीमा बनाउन जो भ्याट लाग्ने राजस्व लाग्ने विषयमा पनि कुरा उठेको छ यसको लागि कैयौँ नीतिगत चिजहरू पनि नीतिगत विषयहरू पनि हामी उजागर गर्न पनि जरुरी छ किनकि हामी कैयौँ चिजहरूलाई कैयौँ विषयवस्तुहरू नीति निर्माण बनेको छ तर कयो विषयहरूले गर्दाखेरि हामी अल्झिएको अवस्था छ त्यो चिजहरूलाई कैयौँ विषयवस्तुहरूलाई संशोधन गरेर भए पनि हामी कानुनभित्रै बसेर नियमभित्रै बसेर हामी कैयौँ कुराहरूलाई एउटा प्राथमिकताको साथ राखेर जानुपर्ने छ हिजो ऋणहरूको कुराहरूको विषयमा कुरा गरिराख्दाखेरि कैयौँ ऋणहरू कैयौँ ऋणहरू कतिपय जो व्यवसाय साथीहरू अन्य अन्य शीर्षकबाट लगिएको अवस्था छ तर त्यो शीर्षकबाट कैयौँ अन्य शीर्षकमा खर्च गरेको अवस्था पनि भेटिन्छ दुःख लाग्छ त्यस कारणले गर्दा कैयौँ राम्रा साथीहरू कैयौँ राम्रा व्यवसायीहरू साथीहरू जो गर्न खोजेको छ उसको हातमा पुगेको छैन अनुदानकै कुरा गर्ने हो भने अनुदानकै कुरा गर्ने हो भने कैयौँ राम्रा साथीहरू काम गर्या गर्या छ जो काम गर्न नचाहने कामचोरहरू जो फाइल लिएर हिँडेकाहरू अनुदान पायो तर अनुदानको नाममा दुरुपयोग गरेको पनि भेटिन्छ यो चिजहरूबाट हामी कहाँ जाँदैछौँ हामी समृद्ध देशको हामी प कल्पना गरेर हिँडिरहेछौँ हामी सुखी जनताको अभियानको कल्पना हिँडेर हामी बोकेर हिँडिरहे अवस्था छ तर यो च यो तरिकाले हुँदैन यसरी हामी विकृतिबाट देश समृद्ध हुँदैन हामी विकृतिहरूलाई अन्त्य गर्नको लागि यस्ता गलत चिजहरूलाई प्रास्त गर्नको लागि म एक्लै सक्दिनँ तपाईँहरू सबैको साथ सहयोग पनि चाहिन्छ यसमा चा। म भन्न चाहन्छु म यतिसम्म भन्न चाहन्छु कि यस्ता गलत चिजहरूलाई अझ म एउटा खोज तलास गरेर र रा। राम्रो मान्छेहरूलाई जो राम्रो व्यवसायीहरू हुनुहुन्छ अलैँची व्यवसायीहरू हुनुहुन्छ जो त्रिचालिस जिल्लामा व्यवसायी साथीहरू काम गरिरहनु भएको छ त्यसको मूल्याङ्कन प्राथमिकताको साथ जो अघि नै प्रस्तुतबाट आइसकेको छ प्रस्तुतकर्ताले भनिसक्नु भएको छ प्रधानमन्त्री कृषि परियोजना प्रधानमन्त्री कृषि परियोजनाको तर्फबाट मलाई लाग्छ जोन सुपर जोनको हिसाबले अलैँची खेतीलाई अझ बढावा दिनुपर्छ किनकि अलैँची एउटा महत्त्वपूर्ण छ र विशेष विश विश्व बजारमै एउटा माग भएको हिसाबले यसलाई बढावा दिनुपर्छ र यसलाई निर्यातमा अझ जोड दिनुपर्छ भनेर मलाई लाग्छ दुई तिनचोटि छलफल पनि भइसकेको छ केही साथीहरू डेलिकेन्टको डेलिकेसनको साथ पनि जो अलैँचीबाट बनाएका ब्याग अलैँचीबाट बनाएको धेरै सामग्रीहरू जो लिएर आउनुभएको थियो नमुनाको रूपमा म खुसी भएँ त्यहाँबाट म प्रभावित भएको छु